साथीहरु यदि तपाईको आइफोनमा टिकटक चलिरहेको छैन भनेदेखि विदाउट VPN प्रयोग नगरिकन हामीले कसरी चाहिँ टिकटक युज गर्न सक्छौं त भनेर म तपाईहरुलाई आज देखाउन गइरहेको छु। VPN साथीहरु युज नगर्नु होला। VPN युज गर्दाखेरि चाहिँ तपाईको अब मोबाइल बैंकिङहरु सायद थुप्रै केही एपहरु चलाउनुहुन्छ या चाहिँ तपाईको इन्फर्मेसन ह्याक हुने लिक हुने सम्भावना हुन्छ र थुप्रै केसहरु पनि आइरहेको छ। त्यसैले म तपाईहरुलाई एकदम सजिलो मेथड बताउन गइरहेको छु। जति पनि आइफोन युजर हुनुहुन्छ यो भिडियो एकचोटी राम्रोसँग हेर्नु होला है त। यहाँ म तपाईलाई देखाउने छु। ल मेरो अहिले टिकटक यो चलेकै छैन है। टिकटक अकाउन्ट एकदमै ब्लक। अब यो चाहिँ चल्दैन। नेपाल सरकारले यसलाई लक गरिसक्यो है त। र म तपाईलाई चाहिँ यहाँ देखाउने छु। यहाँ देख्नुभयो यो खाली रहन्छ। यसरी नै आउँछ भने तपाईको आइफोनमा यसलाई कसरी चालु गर्ने त भन्नको लागि म तपाईसँग पहिले चाहिँ कहाँ जानु पर्यो त भन्दा सेटिङमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ। सेटिङमा गइसकेपछि जुन तपाई वाइफाई कनेक्ट छ नि त्यो वाइफाईमा क्लिक गर्नु होला। वाइफाईमा गइसकेपछि तपाईको यहाँ चाहिँ जुन वाइफाई कनेक्ट छ त्यसमा क्लिक गर्नु होला है त। जस्तै सुनिल PCN भन्ने चाहिँ वाइफाई मेरो यहाँ कनेक्ट छ। यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ लास्टमा तपाईले देख्न सक्नुहुन्छ कन्फिगरेसन DNS भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरिसकेपछि यहाँ अटोमेटिक छ नि यहाँ यसलाई चाहिँ म्यानुअल गर्नु होला है त। म्यानुअल गर्नु होला। यो सबैले फाल्दिनु होला। यदि तपाईको चाहिँ यहाँ छ भने यसरी तपाईले फाल्न सक्नुहुन्छ। यसरी डिलिट गर्नु होला। र त्यसपछि के गर्नु पर्यो भन्दा एड सर्भर गर्ने। एड सर्भर गरेपछि 8.8.8.8 यो हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेभ भनेर है त। सेभमा क्लिक गर्नु होला है। म्यानुअल हुनु पर्यो। सेभ क्लिक गरिसकेपछि अब के गर्नु त भन्दाखेरि चाहिँ तपाईले अब एकचोटी आफ्नो वाइफाईलाई अफ गर्नु होला। यहाँ गएर अफ गर्नु होला। त्यसपछि फेरि अन गर्नु होला है त। अन गरिसकेपछि तपाईले आफ्नो वाइफाई कनेक्ट हुन दिनु। कनेक्ट भइसक्यो है। अब कनेक्ट हुन टाइम लाग्यो कि वाइफाई कनेक्ट भइसक्यो। यहाँ देख्न सक्नुहुनेछ वाइफाई। अब यहाँ चाहिँ तपाई म टिकटक तपाईलाई खोलेर देखाउने छु। यहाँ देख्न सक्नुहुनेछ टिकटक चल्छ कि चल्दैन है त। अरूलाई छोडी अब मलाई माया गर तपाई प्रोस्टाटाइटिस है। यसरी तपाईले अरूलाई छोडी अब मलाई माया गर आली नजिकौन कान्छ किन सरी एन्ड्रोइडमा पनि कसरी चाहिँ हामीले टिकटक चलाउन सकिन्छ त प्रतिबन्धका बावजुद पनि या विदाउट चाहिँ VPN कनेक्ट गरेर त्यो जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला है त साथीहरु।